नमस्कार, योगवाणी मिडिया नेटवर्कको प्रस्तुति बिहानी खबर सङ्गालो युगान्तरमा तपाईँलाई स्वागत छ। प्रज्वल साक्यको आज विक्रम सम्वत 2078 साल सावन महिनाको 15 गते शुक्रबार जुलाई 30, 2021 नेपाल सम्वत 1141 दिल्लागा खष्ठी। आज खीर खाने दिन। आज सूर्योदय 5:26 भएको छ। त्यसै गरी सूर्यास्त 6:55 हुनेछ। दैनिक अखबारमा प्रकाशित खबरहरूको सङ्गालो युगान्तर काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्ज लगायत देशभरका विभिन्न रेडियो स्टेशन र रेडियो उपत्यका.com.np मार्फत एकैसाथ सुनिरहनु भएको छ। युगान्तरमा आज हामीसँग सत्ता टिकाउने र ढाल्ने कसरतमा दल, ओलीको बोलीले टरेन सहमति, भदौमा तर्यो काङ्ग्रेस महाधिवेशन र टोकियो ओलम्पिक चीन पदक तालिकाको शीर्षमा लगायत आजका अखबारमा प्रकाशित विभिन्न सामग्री छन्। ओ माय गॉड विनिता, तिम्रो घरमा त अल्ट्राटेक ब्रान्डको सामान मात्रै पो देख्छु। हो नि, हाम्रो घरमा त अल्ट्राटेक ब्रान्डका घरैसी सामानले भरिएको छ। बलियो र टिकाउका साथै भरपर्दो सेवाको लागि टुक्क छु। त्यही त, किचन चिम्नी, कुकिङ रेन्ज, ओभन, फ्रिज, इन्डक्सन चुलो, इन्फ्रारेड चुलो, स्ट्यान्ड फ्यान, वल फ्यान र आरो फिल्टर पनि रहेछ। यो आरो फिल्टरमा त तातो पानी र चिसो पानी पनि आउँछ। अनि तरकारी फलफुल पखाल्न डिटक्सिफायर पनि छ। म पनि आजै अल्ट्रा सोरुम जान्छु र सबै सामान लिएर आउँछु। कहाँ जाँदा उचित होला? अल्ट्राका घरैसी सामान देशैभर उपलब्ध छ। नजिकैको डिलर तथा डिस्ट्रिब्युटरमा जाने नि। For more details, visit www.ultragroup.com.np. Phone number 01-411-7043, 411-7143. World Trade Center, 2nd floor, Tripureshwar. For dealer and distributor, 9851 000 505, Ultra Group. युगान्तर अब विस्तारमा। आजको नागरिक दैनिकले प्रथम पृष्ठमा सत्ता टिकाउने र ढाल्ने कसरतमा दल शीर्षकमा समाचार छापिएको छ। लुम्बिनी प्रदेश सरकारका मुख्यमन्त्री शङ्कर पोखरेलले पटक पटक सदनमै भन्ने गरेका छन्, अल्पमतमा परेपछि 1 मिनट पनि कुर्सीमा बस्दिन, नैतिकताका आधारमा राजीनामा दिन्छु। अरूलाई नैतिकताको पाठ पढाएर नथाक्ने मुख्यमन्त्री पोखरेलले बजेट पास नहुने पक्का भएपछि असार 31 गते सदन प्रदेशसभा बैठक छोडेर भागे। बजेट निर्णयार्थ प्रस्तुत गर्ने बेला बैठक छाडेर भागेका उनले सोही दिन मध्यरातमा प्रदेशसभा अधिवेशन अन्त्य गर्न प्रदेश प्रमुखलाई सिफारिस गरे। अधिवेशन अन्त्य भएको अर्को दिन प्रदेश सरकारले अध्यादेशबाट बजेट ल्यायो। अध्यादेश मार्फत बजेट प्रस्तुत गर्ने क्रममा सरकारका प्रवक्ता समेत रहेका आर्थिक मामिला मन्त्री बैजनाथ चौधरीले पत्रकार सम्मेलनमा आफूहरू अल्पमतमा रहेको बताएका थिए। त्यस्तै गरी यसैभित्र पुनर्बहाली माग गर्दै 2 सांसद सर्वोच्चमा शीर्षकमा समाचार छापिएको छ। पार्टी परिवर्तनपछि बर्खास्तीमा परेका लुम्बिनी प्रदेशका 2 सांसद सर्वोच्च अदालत पुगेका छन्। माओवादी केन्द्र छाडेर एमालेमा प्रवेश गरेपछि सांसद पदबाट हटाइएका प्रदेशसभा सदस्यहरू दधिराम न्यौपाने र दिनेश पन्थीले पुनर्बहालीको माग गर्दै सर्वोच्च अदालतमा निवेदन दिएका छन्। नेपालको संविधान र माओवादी केन्द्र संसदीय दलको विधान विपरीत आफूहरूलाई प्रदेशसभा सदस्यबाट हटाइएको भन्दै उनीहरूले सर्वोच्चमा निवेदन दिएका थिए। त्यस्तै गरी साना दललाई खुसी पार्न थ्रेसहोल्ड हटाइँदै शीर्षकमा अर्को समाचार राखिएको छ। गण्डकी प्रदेशमा लगाइएको थ्रेसहोल्ड हट्ने भएको छ। गण्डकी प्रदेश सरकारले थ्रेसहोल्ड हटाउने निर्णय गरेको हो। गण्डकी प्रदेश सरकारको मन्त्री परिषद बैठकले गण्डकी प्रदेशमा लगाउँदै आएको 10% को थ्रेसहोल्ड हटाउने निर्णय गरेको प्रदेश सरकारका प्रवक्ता तथा भौतिक पूर्वाधार मन्त्री कुमार खड्काले जानकारी दिए। साना दलहरू समेटेर गठबन्धन मार्फत सरकारमा पुगेको काङ्ग्रेस नेतृत्वको वर्तमान सरकारले तीनै साना दलहरूलाई खुसी पार्न थ्रेसहोल्ड हटाउने निर्णय गरेको हो।
प्रदेश सरकारको निर्णयअनुसार प्रदेशसभामा पेश गरिने विधेयकलाई प्रदेशसभाले पास गरी साना दलहरूले पनि सुविधा प्राप्त गर्नेछन्। थ्रेसहोल्डका कारण हाल साना दलहरूले सुविधा पाएका छैनन्, समाचारमा उल्लेख गरिएको छ। त्यस्तै गरी अर्को समाचार, ओलीको बोलीले टरेन सहमति शीर्षकमा समाचार छापिएको छ। पुष्पलाल स्मृति दिवसका अवसरमा साउन 7 गते आयोजित कार्यक्रममा सम्बोधन गरेर फर्केका एमाले वरिष्ठ नेता माधव कुमार नेपालले निकट नेताहरूसँग पार्टी विवाद मिल्ने अवस्थामा पुगेको बताएका थिए। अब हामीले गर्नुपर्ने तयारी गर्नुहोस्, उनले घनश्याम भुषाल लगायतका नेताहरूसँग भनेका थिए। कोटेश्वर स्थित आफ्नै घरमा रहेका नेता र सचिवालय टिमसँग पनि नेपालले विवाद मिल्ने अवस्थामा पुगेको बताएका थिए। साथीहरूकै आग्रहमा मैले सम्बोधन पनि नरम गरेँ। ओलीले पनि राम्रो कुरा गरेको सन्देश आएको छ। स्पष्टीकरण पठाउनु पर्दैन भन्ने खबर आएको छ अरे, तर स्पष्टीकरण चाहिँ तयार पार्नु दिनुपर्ने पनि हुन सक्छ, उनले भनेका थिए। त्यही दिन एमाले अध्यक्ष केपी ओलीले केन्द्रीय कमिटिको बैठकमा सम्बोधन गर्नुअघि नेपालसहितका नेताहरूलाई लक्षित गरेर आम माफीको घोषणा गरे। त्यसपछि नेपालको मनस्थिति फेरियो। ओलीले एमनेस्टी इज ग्रान्टेड भनेपछि पनि नेता नेपालले खासै वास्ता नगरी विवाद मिलाउने विषयमै छलफल गरिरहनु भएको थियो। तर साँझ भिडियो हेर्दा ओलीले अपराधीलाई माफी दिने तहबाट सम्बोधन गरेको भेटेपछि उहाँको मुड परिवर्तन भयो। अब ओलीलाई विश्वास गर्ने आधार सकियो भन्न थाल्नुभयो, नेपाल निकट एक नेताले भने। स्रोतका अनुसार 7 गतेकै आसपासमा ओली र नेपालबीच संवादको तयारी भइरहेको थियो। कार्यालयमा रहेका नेताहरू सुभाष नेम्बाङ, विष्णु पौडेल, भीम रावल र सुरेन्द्र पाण्डेले त्यसको चाँजो पाँजो मिलाइरहेका थिए। 7 बजे बिहान पुष्पलाल स्मृति दिवस मनाउन जाँदा नेपालको साथमा सुरेन्द्र पाण्डे पनि थिए। त्यस दिन नेपालले आफूले बनाएको घर छाडेर जान पनि गाह्रो, अपमान सहेर बस्न पनि गाह्रो भनेका थिए। त्यसअघि बालुवाटारबाट निजी निवास सर्ने क्रममा नेपाल बाहेक सबै नेतालाई पार्टीमा स्वागत गरिने तर नेपालका लागि कुनै स्थान नरहेको बताएका ओलीले एक हप्तामै संवादका लागि तयार रहेको भन्दै दोस्रो अध्यक्ष बन्न नेपाल समक्ष प्रस्ताव पठाएका थिए। दोस्रो अध्यक्षको प्रस्ताव आएपछि नेपालले विधान संशोधन गर्नुपर्ने र बराबरी अधिकारको विषय उठाउँदा त्यसमा पनि ओलीले सकारात्मक जवाफ पठाएका थिए। सर्वोच्च अदालतले असार 28मा प्रधानमन्त्रीबाट हटाएपछि ओलीले 30 असारमा माधव नेपाललाई गद्दार घोषणा गर्दै पार्टीभित्रै कुनै स्थान नभएको बताएका थिए। त्यसपछि स्थिति झनै बिग्रिएको थियो, तर पछि सम्बन्ध सुधारिँदै गएको र नेपाल समूहलाई सोधिने भनेको स्पष्टीकरण पत्र पनि नपठाउने समझदारी भएको थियो। तर पत्र पठाइयो। त्यसपछि पनि ओलीले नेता भीम रावलसँग आफूलाई थाहै नदिई पत्र पठाइएको बताउनाले नेपाल सकारात्मक थिए। अब ठिकै छ, संसद जोगाउनु हाम्रो मिसन हो, यसलाई जोगाएर संसदको पूरा कार्यकालपछि चुनावमा जानुपर्छ। 7 गते दिउँसो नेपालसँगै रहेका एक केन्द्रीय सदस्यले उनलाई उद्धृत गरी नागरिकले प्रथम पृष्ठमा छापेको छ। नागरिककै प्रथम पृष्ठमा भदौमा तर्यो काङ्ग्रेस महाधिवेशन शीर्षकमा समाचार छापिएको छ। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन भदौमा नहुने निश्चित भएको छ। निर्वाचन आयोगसँगको परामर्शमा काङ्ग्रेसले महाधिवेशन सार्ने तयारी गरेको स्रोतको दावी छ। निर्वाचन आयोगले काङ्ग्रेसको महाधिवेशन गर्न पुससम्मको समय उपलब्ध गराउने भन्दै स्रोतले भन्यो, आयोगसँग त्यस विषयमा कुरा भइरहेको छ। भदौमा महाधिवेशन हुँदैन। आयोगका पदाधिकारीसँग काङ्ग्रेसका नेताहरू नियमित सम्पर्कमा रहेको जानकारी दिँदै एक नेताले भने, आयोगले काङ्ग्रेसलाई महाधिवेशन गर्न पुस मसान्तसम्मको समय दिनेछ। कोरोना भाइरसको सङ्क्रमण सहितका कारण देखाएर काङ्ग्रेसले आयोगसँग समय माग गर्ने उनले बताए। त्यसको जवाफमा आयोगले पुस मसान्तसम्मको समय दिनेछ। उनले भने, काङ्ग्रेसले पार्टीको 14औं महाधिवेशन भदौ 16देखि 19 गतिसम्मका लागि तोकेको थियो, तर अब 1 महिना मात्रै बाँकी रहँदा क्रियाशील सदस्यता विवाद नै टुङ्गिएको छैन। उक्त विषय टुङ्गो लगाउन बिहिबार 5 दिनको समय मागिए पनि उक्त विषय टुङ्गो नलाग्ने स्रोतले दावी गर्यो।
100 भन्दा बढी वडामा सदस्यता विवाद रहेको, 12 र सप्तरीको नयाँ सदस्यता फाइल खोल्दै नखोलिएको, धनुषा सर्लाहीका एक निर्वाचन क्षेत्रको विवाद कायम रहेको र विभिन्न पार्टीबाट कांग्रेस प्रवेश गरेकाको संगठन समायोजनको काम नसकिएकाले चाहेर पनि भदौमा महाधिवेशन सम्भव नरहेको कांग्रेस स्रोतको दावी छ। कांग्रेसले पछिल्लो पटक तय गरेको महाधिवेशन कार्यतालिका अनुसार साउन 12 देखि वडा अधिवेशन गरेर बिहिबार पालिका तहको अधिवेशन भइसक्नुपर्ने थियो, आजको नागरिकले प्रथम पृष्ठमा छापेको छ। आजको अन्नपूर्ण पोस्टले जसपाले संसदीय दलको नेता शनिबार चयन गर्ने शीर्षकमा समाचार छापेको छ। सत्तारूढ गठबन्धन दल जसपाको संसदीय दलको नेता साउन 16 गते शनिबार चयन गरिने भएको छ। बिहिबार बसेको केन्द्रीय कार्यकारिणी समितिको बैठकले शनिबार संसदीय दलको नेता चयन गर्नका लागि चुनाव गरिने निर्णय गरेको हो। यद्यपि सकेसम्म सहमतिका आधारमा नेता छान्ने प्रयास गरिने नेताहरूले बताएका छन्। मंगलबारदेखि चलेको केन्द्रीय कार्यकारिणी समितिको बैठकले केही नेताहरूको कार्यविभाजन गरेको छ, जसअनुसार नवराज सुवेदीलाई पार्टीभित्र पर्ने उजुरी छानबिन गर्ने समितिको संयोजक बनाइएको छ। यस्तै नरसिंह चौधरीलाई लक्ष्मणलाल कर्णको ठाउँमा अनुशासन समितिको संयोजक बनाइएको छ। कर्ण महन्त ठाकुर पक्षका लागेपछि उनको ठाउँमा संयोजकको जिम्मेवारी चौधरीलाई दिइएको छ। जसपाको यसअघि बनेको बैठकले संसदीय दलको विधान पारित गरिसकेको छ, तर प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्री बन्ने नेताहरूको नामावली माग गर्दा पनि जसपाले पठाउन सकेको छैन। यद्यपि बुधबार मन्त्री छान्नका लागि उपेन्द्र यादव, बाबुराम भट्टराई र अशोक राईलाई जिम्मा दिइएको छ। केन्द्रीय कार्यकारिणी समितिका एक नेताका अनुसार उपेन्द्र यादवको नेतृत्वमा नै पार्टी सरकारमा सहभागी हुनेछ, समाचारमा उल्लेख गरिएको छ। आजको अन्नपूर्ण पोस्टमै अर्को समाचार पूर्व माओवादीका नेताहरूको रित हेर्न नभ्याइनेमा शीर्षकमा समाचार छापिएको छ। नेकपा माओवादी केन्द्रबाट निष्कासित 4 नेताहरूले सांसद पद जोगाउन माग गर्दै दिएको रितमा सर्वोच्च अदालतले हेर्न नभ्याइनेमा राखिदिएको छ। यससँगै उक्त मुद्दाको सुनवाई अहिलेका लागि रोकिएको छ। न्यायाधीश दीपक कुमार कार्कीको एकल इजलासले उक्त मुद्दा बिहिबार हेर्न नभ्याइनेमा पारेको हो। पूर्व माओवादीका नेताहरू टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह र गौरीशंकर चौधरीले सांसद पद पुनर्बहाली गर्न माग गर्दै सर्वोच्चमा रिट दिएका थिए। तत्कालीन नेकपामा छँदा मन्त्री बनेका उनीहरू एमाले र माओवादी केन्द्र अलग भएपछि पनि एमालेमै बसेर मन्त्री पदमा थिए, तर सर्वोच्चको फैसलासँगै उनीहरूको मन्त्री र सांसद पद खारेज भएको हो, समाचारमा उल्लेख गरिएको छ। आजको अन्नपूर्ण पोस्टमै 14,242 नमुना परीक्षणमा 33,665 जनामा संक्रमण, 16 को मृत्यु शीर्षकमा समाचार छापिएको छ। 14,242 नमुना परीक्षणमा 3365 जनामा कोरोना भाइरस कोभिड-19 संक्रमण पुष्टि भएको छ। विभिन्न प्रयोगशालामा पीसीआर विधिबाट 9555 नमुना र एन्टिजन विधिबाट 4687 नमुनाको परीक्षण गराउँदा यो संख्यामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार 2335 नमुनाको पीसीआरबाट र 1030 नमुनाको एन्टिजन विधिबाट संक्रमण पुष्टि भएको हो। यस्तै पछिल्लो 24 घण्टामा 1373 जना कोरोना मुक्त भएका छन्। यो सहित नेपालमा कोरोनाबाट निको हुनेको संख्या 6,50,445 पुगेको छ। मन्त्रालयका अनुसार कोरोनाबाट बिहिबार थप 16 को मृत्यु भएको छ। यो सहित नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 9,807 पुगेको छ। अन्य समाचार बाँकी नै छन्, युगान्तरमा केही छिन विश्राम। उज्यालो सबैलाई मन पर्छ। निरन्तर उज्यालोको लागि अल्ट्राटेक ब्रान्डका एलईडी लाइटहरू 85% भन्दा बढी बिजुली बचत, उच्च गुणस्तरीय तथा नयाँ प्रविधि युक्त 2 वर्षको वारेन्टी सहित अल्ट्राटेक ब्रान्डका बल्ब तथा प्यानल लाइटहरू सर्वत्र बजारमा उपलब्ध छन्। किफायती र भरपर्दो नाम तपाईँ हाम्रो अल्ट्राटेक ब्रान्ड। For more details, visit www.ultragroup.com.np.
फोन नम्बर 014117043, 014117143. World Trade Center, second floor, Tripureshwar. For dealers and distributors, 9851 000505, 9851 000505. Ultra Group. युगान्तरमा पुनः स्वागत छ। अब बाँकी सामग्री। आजको नागरिक दैनिकले भित्री पृष्ठमा न्यायाधीश नियुक्तिमा मनपरीले भ्रष्टाचार शीर्षकमा समाचार छापिएको छ। न्यायपालिकामा बिचौलिया हावी रहेको न्यायाधीश नियुक्तिमा मनपरीले भ्रष्टाचार हुँदा जनआस्थामा असर पर्ने अध्ययन प्रतिवेदनले देखाएको छ। न्यायपालिकाको विकृति, विसङ्गति, अनियमितता, भ्रष्टाचार, बिचौलियाको चलखेलबारे अध्ययन गर्न समिति गठन गरिएको 1 वर्ष लगाएर गरेको अध्ययनले सुधारका लागि सुझाव सहितको प्रतिवेदन सर्वोच्च अदालतमा बिहिबार बुझाएको छ। प्रतिवेदनले अदालतमा हुने विसङ्गति, विकृति, बिचौलिया र भ्रष्टाचारमा समितिले सुधार गर्न जोड दिएको छ। विशेष गरी बिचौलिया नियन्त्रण गर्न अनुसन्धान गर्ने स्वतन्त्र संयन्त्र हुनुपर्ने सुझाव प्रतिवेदनले दिएको छ। प्रधान न्यायाधीशले प्रतिवेदन अध्ययन गरी सार्वजनिक गर्दै कार्यान्वयनमा लैजाने प्रतिबद्धता समेत समितिसँग गरेका छन्। प्रतिवेदनमा विशेष गरी नयाँ नियुक्तिमा नातावाद, कृपावाद हुँदा भ्रष्टाचार हुने गरेको निष्कर्ष निकालिएको छ। त्यसैगरी न्यायाधीश नियुक्तिमा प्रश्न उठाउँदै न्याय परिषद गठनमा पनि समयअनुसार परिवर्तन गर्न प्रतिवेदनमा सुझाव दिइएको छ। संवैधानिक परिषदमा सदस्यको रूपमा प्रधान न्यायाधीशको उपस्थितिले सर्वोच्च अदालतमा दर्ता हुने मुद्दामा समेत असर परिरहेको प्रतिवेदनले औल्याएको छ। न्यायालय सुधारमा कानुन व्यवसायको पनि ठूलो भूमिका रहने प्रतिवेदनमा उल्लेख गरिएको छ। अध्ययन समितिले अदालतबाट दैनिक रूपमा प्रकाशित गरिने पेशी व्यवस्थापनलाई पनि सुझाव दिएको छ। त्यसैगरी महान्यायाधिवक्ता कार्यालयका नायब महान्यायाधिवक्ता पदम प्रसाद पाण्डे, बार एसोसिएसनका अध्यक्ष चन्देश्वर श्रेष्ठ, सर्वोच्चका रजिस्ट्रार निर्मला पौडेल, सर्वोच्चका बार एसोसिएसनका अध्यक्ष पूर्णमान शाक्य, बार एसोसिएसनका महासचिव लीलामणि पौडेल, सर्वोच्च बारका सचिव ऋषिराम घिमिरे सदस्य रहेको समितिमा सर्वोच्च अदालतका सह रजिस्ट्रार नारायण रेग्मी सदस्य सचिव रहेका छन्, समाचारमा उल्लेख गरिएको छ। त्यस्तै गरी भित्री पृष्ठमै नागरिकले निर्मला प्रकरणमा प्रहरी, प्रधानमन्त्री र गृहमन्त्रीको काम निर्देशन मात्रै शीर्षकमा समाचार छापिएको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले प्रधानमन्त्री पद सम्हाले लगत्तै नेपाल प्रहरीलाई निर्मला हत्या प्रकरण पत्ता लगाउन निर्देशन दिए। उनले सुरक्षा निकायसँग बस्दाका प्राय बैठकमा निर्मलाका हत्यारालाई खोज्न अनुरोध गरिरहे। हालै प्रधानमन्त्री पद सम्हालेका प्रधानमन्त्री शेरबहादुर देउवाले पनि सोमबार एक कार्यक्रममा सम्बोधन गर्दै निर्मलाको हत्यारा पत्ता लगाउन प्रहरी महानिरीक्षकलाई निर्देशन दिए। उनले गम्भीर घटनाको अनुसन्धानमा प्रहरी किन असफल भयो भनेर प्रश्न पनि तेर्साए। प्रधानमन्त्री र गृहमन्त्रीले निर्मलाको निर्मम हत्याप्रति चासो देखाइरहँदा घटनाको छेउटो पो अझै पत्ता नलागिएको आम बुझाइ छ। प्रहरीले अनुसन्धान गरिसके पनि प्रधानमन्त्रीले सो घटनाको अनुसन्धान गर्न निर्देशन दिँदै आइरहेका छन्। तर अनुसन्धानमा खटिएको प्रहरी टोलीले भने अनुसन्धान सकिएको र हत्यारा पत्ता लागेको दावी गर्दै आइरहेको छ। तर प्रहरीको उक्त अनुसन्धानलाई राज्य र समाजले पत्याएको छैन, समाचारमा उल्लेख गरिएको छ। त्यसैगरी आजको अन्नपूर्ण पोस्टले विधेयक अघि बढाउने विषयमा सभामुख र गृहमन्त्री बीच छलफल शीर्षकमा समाचार छापिएको छ। सभामुख अग्निप्रसाद सापकोटा र गृहमन्त्री बालकृष्ण खाँड बीच छलफल भएको छ। सिंहदरबार स्थित महासभामुखको कार्यकक्षमा बिहिबार उनीहरूबीच संसदको चालु अधिवेशनमा विधेयक अघि बढाउने लगायतका विषयमा छलफल भएको हो। सभामुख सापकोटा र मन्त्री खाँडबीच यस वर्ष बाढी पहिरोका कारण देशभर उत्पन्न विपत्ति र व्यवस्थापनका सन्दर्भमा सरकारी तयारी बारे पनि छलफल भएको हो। सभामुख सापकोटाको जिज्ञासामा मन्त्री खाँडले विपद सङ्कटग्रस्त क्षेत्र घोषित सिन्धुपाल्चोकमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको छुट्टै युनिट बनाएर
विस्थापितहरूको पुनर्स्थापनाको काम अघि बढाउने जानकारी गराएका थिए। उनले सिन्धुपाल्चोकको जुरे पहिरो पीडितको नाममा राज्य कोषमा सङ्कलन भएको रकम निकासा गर्ने विषयमा जानकारी लिएर कार्य अघि बढाउने बताए समाचारमा उल्लेख गरिएको छ। त्यस्तै गरी अर्को समाचार कान्तिपुर दैनिकले छापेको छ। नेपाली विद्यार्थीले बनाएको रकेटको परीक्षण सफल शीर्षकमा नेपाली विद्यार्थीहरूले बनाएको क्वान्टम रकेटको परीक्षण सफल भएको छ। राष्ट्रिय आविष्कार केन्द्र मार्फत इन्जिनियरिङका विद्यार्थीहरूले बनाएको रकेटको सुपरसोनिक टेस्ट सफल भएको हो। थानकोट स्थित नेपाली सेनाको फायरिङ रेन्जमा रकेट परीक्षण गरिएको हो। हाम्रो रकेटको सुपरसोनिक टेस्ट सफल भयो। म्याक 2 स्पिड हो यो। मुख्य निर्माताकर्ता मोहन तामाङले कान्तिपुरसित भने 5औं पटकको प्रयास सफल भयो। सुपरसोनिक यो रकेट प्रक्षेपणको क्रममा 877 मिटर प्रति सेकेन्डको गतिमा उडेको थियो। हावामा ध्वनिको गति 343 मिटर प्रति सेकेन्ड हुन्छ। 6.1 फिट उचाइ रहेको रकेटको तौल 9 किलो छ। रकेटमा पोटासियम नाइट्रेट र टेबल सुगर सोलिड इन्धनको रूपमा प्रयोग गरिएको छ। यसमा 1.2 केजी फ्युल प्रयोग हुन्छ, समाचारमा उल्लेख गरिएको छ। त्यस्तै अर्को समाचार अवादब्लममा फहराइएको कुवैती झण्डा थाहै नदिई फिर्ता शीर्षकमा समाचार छापिएको छ। अमादब्लम हिमालमा अनुमति नलिई फहराइएको कुवैतको झण्डा खुसुक्क फिर्ता पठाइएको छ। पोखरा स्थित अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालयमा राखिएको यो झण्डा गत वैशाखमै कुवैत फिर्ता पठाइएको हो। पर्यटन मन्त्रालयले अमादब्लम हिमालमा 2 वर्ष अघि अनुमति नलिई फहराइएको झण्डा जफत गरेको थियो, नागरिकले भित्री पृष्ठमा छापेको छ। त्यस्तै गरी ठाकुर पक्षीय सांसद धमाधम कित्ता फेर्दै शीर्षकमा अर्को समाचार पनि छापेको छ। निर्वाचन आयोगले जनता समाजवादी पार्टीको आधिकारिकता उपेन्द्र यादवलाई दिएपछि महन्त ठाकुर र राजेन्द्र महतोलाई साथ दिएका कार्यकारिणी समितिका सदस्य तथा प्रतिनिधि सभाका सांसदहरूले धमाधम कित्ता फेर्न थालेका छन्। कित्ता फेरेकाहरू आफू जसपामै रहेको प्रतिक्रिया दिएका छन्, समाचारमा उल्लेख गरिएको छ। त्यस्तै गरी चीनले थप 60 लाख खोप खरिदबाटै दिने शीर्षकमा समाचार छापेको छ। चीनले थप 60 लाख डोज कोभिड-19 विरुद्धको खोप दिने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार चीनले खरिद प्रक्रियाबाटै सो खोप दिन तयार भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या सचिव डाक्टर रोशन पोखरेलका अनुसार यी सहित चीनले नेपालका लागि 1 करोड 44 लाख खोप दिनेछ। यी खोप मध्येमा 1 करोड 20 लाख खरिद प्रक्रिया अन्तर्गत र 34 लाख अनुदान स्वरूप दिनेछ, समाचारमा उल्लेख गरिएको छ। अब खेल समाचार। विश्व खेलकुदको कुम्भ मेला 32औं ग्रीष्मकालीन ओलम्पिक खेलकुद टोकियो ओलम्पिक जापानमा जारी छ। राजधानी टोकियोमा जारी ओलम्पिक अन्तर्गत बिहिबारसम्म कुल 112 स्वर्ण पदकको छिनोफानो भएको छ, जसमा रसियन ओलम्पिक टिम सहित कुल 39 राष्ट्रले स्वर्ण पदक जितेका छन्। ओलम्पिकको 7औं दिन सकिँदा पदक तालिकामा चीन शीर्ष स्थानमा उक्लिएको छ। जापान र अमेरिकालाई पछि पार्दै चीन पदक तालिकाको शीर्ष स्थानमा उक्लिएको हो, समाचारमा उल्लेख गरिएको छ। अब आजका अखबारमा प्रकाशित सम्पादकीय र विचार। आजको नागरिक दैनिकले अख्तियारको तेस्रो आँखा शीर्षकमा सम्पादकीय छापेको छ भने रेशम फिरिरी शीर्षकमा युवराज गौतमको लेख छापेको छ। यिनै सामग्रीसँगै हामी युगवाणी मिडिया नेटवर्कको प्रस्तुति बिहानी खबर सङ्गालो युगान्तरको अन्त्यमा आइपुगेका छौँ। युगान्तरमा आज हामीले सत्ता टिकाउने र ढाल्ने कसरतमा दल ओलीको बोलीले टरेको सहमति, साना दललाई खुसी पार्न थ्रेसहोल्ड हटाइँदै भदौमा तर्यो काङ्ग्रेस महाधिवेशन र टोकियो ओलम्पिक चीन पदक तालिकाको शीर्षमा लगायत आजका अखबारमा प्रकाशित विभिन्न सामग्री सुनायौँ। दैनिक अखबारमा प्रकाशित खबरहरू समेटिएको कार्यक्रम युगान्तर आजलाई यति नै। भोलि बिहान 5:30 बजे तपाईँ हाम्रो भेट हुने नै छ। अहिलेलाई प्रज्वल साके बिदा हुन्छु। यसपछि CIN को प्रसारण साझा खबर सुन्न सक्नुहुनेछ। हामीलाई सुन्दै रहनुहोला। तपाईँको दिन शुभ रहोस्। नमस्कार।